সিকিমেলাই সুরক্ষা দিন, সিকিমেলাই ন্যায় দিন, সিকিমেলাই একতাকো সূত্রমা রাখের সরকারবাট সবাইলাই বরাবরকো হক অধিকার অনি ঔষধ দিন রয়েকো কারণে গদা আজ সিকিমমা তপারুলে আঁখাले দেখিনে বিকাশ তো দেখিরনু ভাইকো ছ, ত্যসকো বিশ্লেষণ গর্ন মেরোমা ইয়া সময় ছৈন, তর তপারুকো আঁখাले দেখ্ন নসকেকো অনুভব ভনে তপাইলে গর্নুপর্ने কাম সিকিমমা আজ ভইরেকো ছ। ত্যো হো জাতীয় সদ্ভাবনা আজ সিকিমমা अहिलेसम्मको प्रजातान्त्रिक इतिहासमा सबै भन्दा राम्रो प्रकारले कायम भएको जातीय सद्भावना। यहाँ एउटा जातले त अर्को जात डराउनु नपर्ने, एउटा जातले अर्को जातलाई हेला होचा गर्नु नपाउने, सरकारले चाहे त्यो जुनै पनि अवस्थामा रहेको सबैलाई बराबर न्याय दिने काम गरेको छ। अनि धर्म आस्थाको कुरा गर्नु हो भने पनि सिक्किमको जनसमुदायले मान्ने सबै धर्म कर्मलाई मुख्यमन्त्री महोदयले बराबरको अवसर प्रदान गर्नुभएको छ। जो यो भन्दा अगाडि सिक्किमे जनताले उपभोग गर्न पाएको थिएन, यही कारणले गर्दा आज सिक्किमे जनताले एसकेएम पार्टीलाई अनि हाम्रो अध्यक्ष महोदय श्रीमान प्रेमसिंह तामाङज्यूलाई समर्थन जनाइरहनु भएको छ। अनि आज विपक्षी पार्टीले विभिन्न आरोप लाउँछ, आजको यो जोइनिङ कार्यक्रमलाई मध्यनजर राखेर पनि धेरै जना त हामीले पठाएको उनीहरू आज जोइन गरेको नाटक मात्र गरेको, तर फर्केर आएर त हामीसँग मिल्छ एसकेएमलाई सघाउँदैन भन्ने हल्ला यहाँ पिटेको हिजो रातिदेखि हामीले सुन्यौँ। व्हाट्सएपतिर त्यस्तै खालको मेसेजहरू भाइरल गर्ने कोसिस गरेको हामीले देख्यौँ। तर आज जसरी यो उज्यालो दिन अनि उज्यालो घाम साक्षी छ अनि सत्य छ, त्यस्तै सत्य यहाँ के छ भने एसकेएम पार्टीको न्यानो अंगालोमा तपाईहरु विपक्षी पार्टीले भनेको जस्तो जाल साँचमा परेर होइन, तर हृदयबाटै यो पार्टीलाई समर्थन अनि सरकारलाई सहयोग गर्न यहाँ उपस्थित हुनुभएको छ। यसर्थ हामी यहाँहरू सबै सबैलाई हार्दिक हार्दिक स्वागत जनाउन चाहन्छौँ। अनि तपाईहरुकै आज यहाँ सामेल हुने 1500 जनालाई पनि यसरी विपक्षी पार्टीले उहाँहरू त नामको लागि मात्र एसकेएममा गएको फर्केर हाम्रोमै आउँछ भनेर तपाईहरुलाई पनि जुन आक्षेप सुरुमै नै लगाउने कोसिस गरेको छ त्यो उनीहरूको आक्षेपको र त्यो उनीहरूको मूर्खतापूर्ण निज कामको यहाँबाट हामी घोर भर्त्सना गर्छौँ। सिक्किमको जनतालाई उनीहरूले यसरी घरि एउटा पार्टीमा हामीले पठाएको, घरि अर्को पार्टीमा हामीले नै कुरा बुझ्न पठाएको भन्ने जुन आरोप गरिब जनतालाई लगाउँदै आएको छ, यो पुरानो पार्टीहरूले यो कुरालाई बन्द गरेर जनताको इच्छालाई जनताको प्रजातान्त्रिक अधिकार जुनै पनि पार्टी रोज्न सक्नेलाई उनीहरूले मान्यता दिनुपर्छ भन्ने म यहाँ किटान गर्न चाहन्छु। अनि आज तपाईँहरू धेरैजनालाई भनेको छ यहाँ आउनभन्दा अगाडि हिजो अस्ति अनि हुनसक्छ आज बिहान पनि कि बन पनि 2024मा त सुधारको राजनीति लिएर हामी नै आउँछौँ, किन एसकेएममा गइरहेको भनेर तपाईँहरूको कान फुक्ने काम गरेको छ। आज समय कम्ती भएकोले गर्दा म तपाईँलाई यहाँनिर एकदम प्रमाणसँग भन्ने मेरोमा समय छैन, तर यति नै भन्न चाहन्छु सिक्किमको राजनीतिक इतिहासको साक्षी तपाईँहरू हुनुहुन्छ। सिक्किमको राजनीतिलाई तपाईँहरूले आफ्नो ज्ञान छिपेदेखि नै देख्दै देख्दै आउनुभएको छ र सिक्किमको इतिहासले भन्छ कि जुन पनि पार्टी जनताको भोटद्वारा एकपल्ट हार्छ अनि सत्ताबाट बाहिरिन्छ त्यो पार्टी कहिले पनि सिक्किममा फेरि फर्केर आउँदैन, यो सिक्किमको इतिहासले भनेको छ। अनि जुन मुख्यमन्त्री एकपल्ट चुनावद्वारा पराजित भएर कुर्सी छोड्नुपर्छ, लाख कोसिस गर्दा पनि त्यो व्यक्ति फर्केर फेरि त्यो मुख्यमन्त्रीको कुर्सीमा पुग्नै सक्दैन भन्ने कुरा पनि सिक्किमको धरतीमा सत्य साबित भएको छ। आज तपाईँले प्रजातन्त्र पछि स्वर्गीय एलडी काजी हेर्नुहोस्, उहाँ सरकार चलाउनु भयो तर सरकारबाट जब उहाँ सत्याच्युत हुनुभयो उहाँ आउनु सक्नु भएन। त्यसपछि अति आदरणीय स्वर्गीय नरबहादुर भण्डारी साहबको सरकार हेर्नुहोस्,
मैले यहाँ आज कसैको तपाईको विरोध खण्डन गर्न उभिएको होइन केवल उदाहरण दिन आउनु भएको आएको उहाँले 15 वर्ष सरकार चलाउनु भयो अनि उहाँ जब जनताद्वारा भोटमा हारेपछि सरकारबाट हट्नु भयो कोशिश गर्दा पनि उहाँ फेरि फर्केर आउनु भएन त्यस्तै प्रकारले सञ्चमान लिम्बू सुपासाप पनि कांग्रेस पार्टीबाट सत्याच्युत भएर सरकारमा हुँदा हुँदै सत्याच्युत भएपछि उहाँ फर्केर आउन सक्नु भएन अनि आज सिक्किमको यही इतिहासले किनभने सिक्किम चाहिँ देव देवता ईश्वर परमेश्वरको वास गरेको सिक्किम राज्य भएकोले गर्दा यो सत्य सिक्किममा सधैँभरि रहने छ कि एकपल्ट सत्याच्युत भएको पार्टी अनि एकपल्ट सत्याच्युत भएको व्यक्ति लाख कोशिश गर्दा पनि करोडदेखि लिएर अरब रुपैयाँ खर्च गर्दा पनि हजारौँ षड्यन्त्र जालसाज गर्दा पनि सत्तामा फेरि फर्केर आउनेवाला छैन कदाचित आउनेवाला छैन यस कारणले गर्दा उनीहरूको त्यो दिवा सपना उनीहरूको मुङ्गेरी लालको हसिन सपना फेरि फेरि सिक्किमको धरतीमा सिक्किमको देव देउताले नै पूर्ण हुने दिने छैन अनि सिक्किमे जनता यसको फेरि पनि एकपल्ट साक्षी हुनेछ भन्ने म कुरा यहाँ राख्न चाहन्छु अनि अन्तमा सम्माननीय मुख्यमन्त्री महोदय हाम्रो पार्टीको निर्विरोध सर्वोच्च नेतृत्व हुनुहुन्छ अनि हाम्रो नेता भनेको चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सदस्यहरूको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ताहरूको अनि अहिले आएर समग्रमा सम्पूर्ण सिक्किमे जनताको नेता भनेको चाहिँ श्रीमान प्रेमसिंह तामाङ गोले हुनुहुन्छ यसर्थ उहाँको नेतृत्वमा रहेको एसकेएम पार्टी अनि उहाँको नेतृत्वमा रहेको पार्टीले दिएको दिशा निर्देशनलाई दिएको दिग्दर्शनलाई र पार्टीले लिएको निर्णयलाई सुरुदेखि अन्तसम्म पालन गर्नु चाहिँ तपाईँ हामी कार्यकर्ताहरूको प्रथम कर्तव्य अनि यो पार्टीको सदस्य भएको कारणले गर्दा हाम्रो प्रथम धर्म पनि हुन्छ यसर्थ रावणलाको यो पवित्र माटोमा उभिएर यति भन्ने म आग गरिराख्न चाहन्छु जसरी 2009 2014-2019 यात्रामा हामीले हाम्रो सर्वोच्च नेता श्रीमान पीएस तामाङज्यूको इसारा मात्र बुझेर कतिपल्ट मुखले भन्नु पनि नपरी इसारालाई मात्र बुझेर हामीले सुसुप्त एउटा टोलीबाट एउटा खेमाबाट यो पार्टीलाई उठाएर विधानसभाको 10 सिट 14 हुँदै 19 बहुमतमा सरकारसम्म पुर्यायौँ भने अब पनि क्रान्तिकारी साथीहरूले क्रान्तिकारी मित्रहरूले अनि आज हाम्रो पार्टीमा सामेल हुनुहुने अति आदरणीय मित्रहरूले अध्यक्ष महोदयको इसारालाई नै पर्याप्त सम्झेर यो पार्टीलाई 2024 32 को 32 क्षेत्रमा विजय प्राप्त गरेर सरकार पुनः गठन हुनेछ भन्ने कुरामा हामी यहाँ विश्वास गर्छौँ 2019 बर्फुङ निर्वाचन क्षेत्र हामी जित्न नसके तापनि तर यो बर्फुङ निर्वाचन क्षेत्रलाई पहिलाको सरकारले जस्तो पहास जस्तो सुकाउने काम गरेन तर मुख्यमन्त्री महोदयले आपद विपदमा पर्दा पार्टी नछुट्टाई सबको काम गर्नुभएको कारणले गर्दा तपाईँले आज मुख्यमन्त्री महोदयको हृदय देख्नुभयो उहाँको विशाल काम गर्ने छाती देख्नुभयो आज एसडिएफ पार्टीको एउटा छातामा केवल परिवारको सदस्यहरूले मात्र शीतलता पाउँथ्यो भने एसकेएम पार्टीको टेबल ल्याम्पको उज्यालो आज महलदेखि लिएर झोपडीसम्म पुग्ने गर्दछ अनि एसकेएम पार्टीको उज्यालोभित्र केवल परिवार मात्र होइन तर डल्लै सिक्किम नै उज्यालो हुँदछ जसरी एसडिएफ पार्टीको नेताको अङ्गालोभित्र केवल उसकै परिवार मात्र अटाउँथ्यो भने आज म यहाँ ठोक्का दिएर भन्न चाहन्छु हाम्रो नेता श्रीमान पीएस गोलेज्यूको विशाल अङ्गालोभित्र आज जोइन गर्नुहुने तपाईँहरू सबैजना अटाउनु हुनेछ सबैजनाले नेताको अङ्गालोको तातोपन सुरक्षा र अवसरहरू तपाईँहरूले पाउनुहुनेछ आज म यहाँ उभिएर तपाईँहरूलाई तपाईँहरूको हरेक काम आजै भइहाल्छ भोलि नै भइहाल्छ म भन्दिनँ तर 1994 म श्रीमान पीएस कलेजुको एक समर्थक भएर आजसम्म लगातार हिँडिरहेको एक कार्यकर्ता भएको नाताले लामो मेरो एउटा यात्रा उहाँसँग तय गरेको त्यो अनुभवको आधारमा यो कुरा म यहाँ ग्यारेन्टी दिन सक्छु कि आज तपाईँहरू जुन
एउटा एस्पिरेशन हुन सक्छ जुन जुन एउटा सोच हुन सक्छ लिएर एसकेएम पार्टीमा आउनु भएको छ अध्यक्ष महोदय अथवा मुख्यमन्त्री महोदयको स्थानबाट त्यो आज भोलि अथवा आज भोलि नै नभए पनि किनभने समय लाग्ने हुन्छ कतिवटा काममा तर तपाईहरुको हरेक काम भएर नै जानेछ भन्ने म तपाईलाई आज ग्यारेन्टी दिन सक्ने अवस्थामा उभिएर त्यो ग्यारेन्टी म तपाईलाई दिइरहेको छु यसर्थ तपाईहरु कोही पनि निराश नहुने कोही पनि हताश नहुने विपक्षी पार्टीहरुले आज खै त तिमीले जोइन गरेउ त जोइन गरेर के पायौ त भनेर प्रश्न गर्दैछ भने त्यो प्रश्नको उत्तरमा तपाईहरुको धैर्यतालाई मुख्यमन्त्री महोदयले कुनै न कुनै तपाईहरुले सोच्नु भएको काममा परिणाम परिणत नै भएर जानेछ भन्ने आश्वासन मात्र होइन मेरो लामो वहाँसँगको यात्राको अनुभवसँगको एउटा ग्यारेन्टी पनि तपाईलाई म दिन चाहन्छु अनि मैले बनाएको यहाँ पॉइंट धेरैवटा थियो तर समयको कमले गर्दा आज म त्यो सब कुरा राख्न चाहन्न अन्तमा यति मात्रै म भन्न चाहन्छु आज जोइन गर्नु हुने तपाईहरु कसै कसैलाई पनि 2024 सम्म अनि 2024 मा तपाईहरुको हाम्रो मेहनतले पूर्ण एसकेएम सरकार दोस्रो चोटी गठन गरेपछि पनि आज जोइन गर्नेहरुलाई मैले एसकेएम पार्टीमा बेकारमा जोइन गरेछु भन्ने धोका अलिकति पनि हुने छैन तर एसकेएम पार्टीमा म अलि ढिलो आएछु यो भन्दा अगाडि नै आएको भए श्रीमान पीएस गोले जु जस्तो उदारवादी रिदर भएको मुख्यमन्त्रीलाई सगाएको मैले एउटा घमण्ड एउटा गौरव गर्न सक्ने थिएछु भन्ने चाहिँ तपाईहरुलाई पक्कै पनि हुनेछ भन्दै यहाँबाट बिदा लिन चाहन्छु जय सिक्किम क्रान्तिकारी मोर्चा धन्यवाद